Hi everyone, welcome back with a new video. This is Technical Bipin T. In this video, I am going to share with you in TikTok viral face changing video editing tutorial. Hope you guys hit the like button, and if you want kind of useful video, please don't forget to subscribe my YouTube channel. Let's start the video. साथीहरु अहिले टिकटकमा एकदमै चाहिँ भाइरल भएको रिफेस एप अथवा तपाईको फेस चेन्जिङ भिडियो एडिटिङ ट्युटोरियल तपाईहरु पनि सिक्न चाहनुहुन्छ भने यस भिडियोलाई चाहिँ सुरुदेखि अन्तिमसम्म हेरेर चाहिँ साथ दिनु होला। यसको लागि तपाईहरुले सबैभन्दा पहिला तपाईहरुलाई दुईवटा एपको आवश्यकता पर्दछ। ती एपहरु रहेको छन् गिफ्ट शप र तपाईको रिफेस एप। यी दुईवटा एपलाई चाहिँ सबैभन्दा पहिला तपाईको प्ले स्टोरबाट तपाईले सिम्पली चाहिँ डाउनलोड गर्नु होला। तपाईको मोबाइल स्क्रिनमा जानु होला। देन तपाईले तपाईको मोबाइलमा रहेको प्ले स्टोरलाई सिम्पली क्लिक गर्नु होला। प्ले स्टोरमा गएपछि तपाईले यसमा चाहिँ टाइप गरिदिनु होला गिफ्ट शप अथवा गिफ्ट मेकर भिडियो एडिटिङ। अहिले चाहिँ सिम्पली तपाईले चाहिँ इन्स्टल गर्नु होला। मैले चाहिँ अलरेडी इन्स्टल गरिसकेको छु। देन तपाईले यसलाई चाहिँ सिम्पली तपाईको गरिदिनु होला। सिम्पली ओपन गरिसकेपछि यसको इन्टरफेस आउने छ र तपाईले चाहिँ तपाईको चाहिँ भिडियो गिफ्टमा चाहिँ क्लिक गरिदिनु होला। यसमा चाहिँ क्लिक गरिसकेपछि तपाईको यो ग्यालरीबाट कुनै पनि भिडियो चाहिँ लिनु होला जुन कि तपाईको भिडियोमा चाहिँ तपाईले चाहिँ फेस चाहिँ चेन्ज गर्न चाहनुहुन्छ। मैले सिम्पली यसलाई चाहिँ क्लिक गरे। देन माथि रहेको एउटा टिक आइकन छ, यसलाई चाहिँ सिम्पली क्लिक गरिदिनु होला। देन तपाईको एकछिन चाहिँ प्रोसेस गर्न चाहिँ टाइम लाग्छ। देन अलरेडी चाहिँ डन भइसकेको छ र तपाईले चाहिँ माथि देख्न सक्नुहुन्छ डाउनलोडको अप्सन छ। सिम्पली यसलाई चाहिँ एरो अप्सन, यसलाई चाहिँ सिम्पली तपाईले क्लिक गरिदिनु होला। क्लिक गर्नुभयो भने तपाईले यसमा चाहिँ देख्न सक्नुहुन्छ एक्सपोर्ट सेटिङ। देन तपाईले गिफ्ट र तपाईको कम्प्रेस गिफ्टमा सिम्पली क्लिक गरिदिनु होला। देन तपाईले चाहिँ कन्फर्म गरिदिनु होला। सेभिङ हुन टाइम लाग्छ, एकछिन चाहिँ टाइम वेट गर्नु होला। सो सिम्पली यसमा चाहिँ ग्यालेरीमा सेभ भइसकेको छ र तपाई चाहिँ फेरि ब्याक जानु होला। ब्याक आइसकेपछि तपाईले यसमा चाहिँ देख्न सक्नुहुन्छ मेरो चाहिँ यसमा चाहिँ सेभ भइसकेको छ। यसमा देख्न सक्नुहुन्छ गिफ्ट शपमा चाहिँ सिम्पली चाहिँ सेभ भइसकेको छ र तपाई फेरि यसमा जानु होला। फेरि तपाई प्ले स्टोरमा जानु होला। प्ले स्टोरमा गइसकेपछि तपाईले यसमा चाहिँ सिम्पली सर्च गरिदिनु होला रिफेस एपलाई सिम्पली तपाईले चाहिँ होला। मैले एपलाई पनि अलरेडी डाउनलोड गरिसकेको छु। देन तपाईले चाहिँ सिम्पली तपाईले यसलाई चाहिँ ओपन गर्नु होला। यो तरिका सिकाउन गइरहेछु। रिफेस एपलाई चाहिँ सिम्पली क्लिक गर्नु होला। यसलाई चाहिँ क्लिक गरेपछि तपाईले यसमा चाहिँ देख्न सक्नुहुन्छ होमको अप्सन छ, सर्चको अप्सन छ। देन तपाईको प्लस आइकन छ, प्लस आइकनमा जानु होला। देन तपाईले चाहिँ सिम्पली एनिमेट इमेजमा सिम्पली क्लिक गर्नु होला। देन क्लिक गरेपछि तपाईले यसमा देख्न सक्नुहुन्छ अलाउ एसेज अलाउ गरिदिनु होला। देन तपाईले यसमा देख्न सक्नुहुन्छ तपाईको कुन चाहिँ फोटोलाई बनाउन चाहनुहुन्छ। मैले यो फोटोलाई बनाउन चाहे। देन सिम्पली क्लिक गर्नु होला। देन तपाईले कुन फोटोमा गराउन चाहनुहुन्छ देन यसरी चाहिँ चुज गरिदिनु होला। एनिमेसनहरु चाहिँ चुज गर्नु होला यसरी। देन सिम्पली तपाईले रिफेसमा क्लिक गरिदिनु होला। रिफेसमा क्लिक गरेपछि तपाईको यसरी हेर्न सक्नुहुन्छ फोटोबाट यसरी तपाईको एनिमेसन चाहिँ भइसकेको छ। देन तपाईले यसलाई चाहिँ सिम्पली सेभ गरिदिनु होला। सिम्पली सेभ गरेर तपाईले आफ्नो टिकटकहरुमा तपाईले युज गर्न सक्नुहुन्छ। टिकटक, युट्युब एनी प्लेटफर्ममा तपाईले यस भिडियोलाई चाहिँ युज गर्न सक्नुहुन्छ। र अर्को तरिकामा सिकाउन गइरहेछु। तपाईले सिक्नु होला, ब्याक आउनु होला। ब्याक आइसकेपछि तपाईले यसमा जानु होला। तपाईको सिम्पली एउटा चाहिँ एनिमेसन भिडियोलाई चाहिँ चुज गर्नु होला। देन चुज गरेपछि तपाईको यसमा यो फोटो राख्नु छ भने तपाईले सिम्पली न्यूमा क्लिक गर्नु होला। न्यू क्लिक गरेपछि तपाईले सिम्पली ग्यालेरी जानु होला। ग्यालेरी गएपछि तपाईले चाहिँ कुन फोटो राख्न चाहनुहुन्छ यसमा मैले फोटो चाहिँ चुज गरे। देन कन्फर्म क्लिक गरिदिनु होला। देन कन्फर्म क्लिक गरे यस्तो इन्टरफेस आउने छ। देन तपाईले रिफ्रेसमा सिम्पली क्लिक गरिदिनु होला। देन तपाईले यसलाई डाउनलोड क्लिक गरिदिनु होला। यसरी डाउनलोड गर्नु होला। सो तपाईले चाहिँ देख्न सक्नुहुन्छ अहिलेको भिडियो र अलि भिडियोमा तपाईको फोटोबाट तपाईले चाहिँ चाहेको भिडियो चाहिँ तपाईले चाहिँ बनाउन सक्नुहुन्छ। एकदमै इजी स्टेप रहेको थियो। देन नेक्स्ट जान चाहन्छु हामीहरु ओपन गर्नु होला। देन तपाईले चाहिँ देख्न सक्नुहुन्छ यस्तो किसिमको इन्टरफेस आउने छ होम। देन तपाईको सर्च देन प्लस आइकनको छेउमा हुनेको सिम्पली तपाईले चाहिँ चाहे
भिडियोलाई चाहिँ क्लिक गर्नु होला। तपाईले चाहिँ ग्यालेरीबाट लिनु होला। तपाईले अघि चाहिँ सेभ गरेको लियो र तपाईको चाहिँ फोटो लिनु होला। पहिले फोटो लिइसकेपछि सिम्पली तपाईले यसलाई चाहिँ कन्फर्म गरिदिनु होला। कन्फर्म गरिसकेपछि तपाईले चाहिँ यसको इन्टरफेस देख्न सक्नुहुन्छ। त्यहाँ यतापट्टि साइडमा रहेको न्यूको अप्सनमा चाहिँ चेन्ज टु फोटोमा गएर सिम्पली यसमा लिनु होला। फोटो लिइसकेपछि तपाईले यसलाई सिम्पली सेभ गरिदिनु होला। सिम्पली तपाईले चाहिँ गिफ्ट शपमा जानु होला। गिफ्ट शपमा गइसकेपछि तपाईले यसमा चाहिँ त्यसको इन्टरफेस आउनेछ र तपाईले यसमा देख्न सक्नुहुन्छ तल गिफ्ट स्टुडियो। सिम्पली यसमा चाहिँ क्लिक गरिदिनु होला। क्लिक गरेपछि यसमा चाहिँ देख्न सक्नुहुन्छ तपाईले चाहिँ यी चाहिँ गरेका गिफ्ट भिडियोलाई तपाईले सिम्पली यसमा चाहिँ पिक्चरमा गएर क्लिक गरिदिनु होला। त्यहाँदेखि तपाईले सिम्पली यस भिडियोलाई चाहिँ लिनु होला र तपाईले देख्न सक्नुहुन्छ गिफ्ट भिडियोमा सिम्पली चाहिँ क्लिक गरिदिनु होला। क्लिक गरेपछि सिम्पली यसमा चाहिँ प्रोसेसिङ गर्ने टाइम हल्का थोरै टाइम लाग्नेछ र तपाईको भिडियो सिम्पली भिडियो चाहिँ सेभ भइसकेको छ र तपाईले चाहिँ यसका भिडियोलाई तपाईले यस भिडियोलाई जुनसुकै पनि प्लेटफर्ममा युज गर्न सक्नुहुन्छ। टिकटक, युट्युब, इन्स्टाग्राम एनी प्लेटफर्ममा तपाईले युज गर्न सक्नुहुन्छ। सो गाइज भिडियो यति नै रहेको थियो। भिडियो मन परेमा लाइक भने अवश्य गरिदिनु होला। यस भिडियो सम्बन्धी कुनै पनि जिज्ञासा रहेमा कमेन्ट सेक्सनमा गएर चाहिँ कमेन्ट गरिदिनु होला। सो यस च्यानलमा अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने रेड कलरको सब्स्क्राइब बटनलाई थिचेर सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकनलाई दबाएर अलमा सेलेक्ट गर्नु होला ताकि यस्तै नयाँ भिडियोको नोटिफिकेसन सबैभन्दा पहिला तपाईले पाउन सक्नुहुन्छ। थ्याङ्क यू फर किप वाचिङ गाइज। सी यु इन द नेक्स्ट भिडियो। टिल देन ओके बाइ बाइ।